हेलो गाइसहरु म चाहिँ यो स्वाचेको लागि यो चार सिस्नो काट्दै छु गाइसहरु हुन सक्नु हुनेछ एकदमै गाह्रो छ स्वाचे पार्नलाई अहिले चैत बसक लागिराछ हैन त्यही भएर म चाहिँ भिपटुप्पामा छु हैन गाइसहरु हुन सक्नु हुनेछ गाउँले जीवन यस्तै छ के गर्नु गाइसहरु स्वाचे पार्न एकदमै गाह्रो छ है गाइसहरु गाह्रो छैन त्यो भिडमा नछिरि पनि भारी पुगेन को त्यही भएर म चाहिँ भिडमा छिरिरहेको छु यसलाई चाहिँ जङ्गली माने भन्छौँ हामी जलुका भन्छौँ होइन हेर्नु सक्नुहुनेछ है गाइसहरू तिमीले नसम्झिँदा माया बेग्लै लिङ्गो तिमीलाई बिनायो बजा मालिङ्गो तिमीलाई बिनायो बजा कसरी गर्नु अलिकति त गाह्रो छ गाइसहरू सुँगुर पाल्नुको लागि यस्तो भिड पाखा गर्नुपर्छ गाइसहरू